राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्ता गठबन्धन आक्रोशित बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकपछि राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध वक्तव्यबाजी गरेको हो। नागरिकताको सवालमा भने सत्ता गठबन्धन भित्रै फरक मत देखिएको छ। गठबन्धनको कान्छो दल राष्ट्रिय जनमोर्चाले वक्तव्यमा हस्ताक्षर गरेको छैन। एक रिपोर्ट। राष्ट्रप्रमुखको कदम विरुद्ध स्वयं प्रधानमन्त्री नै वक्तव्य बाजीमा उत्रिएका छन्। गठबन्धनको वक्तव्यमा प्रधानमन्त्री देउवासँगै पूर्व प्रधानमन्त्रीहरू माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षर छ। अर्का हस्ताक्षरकर्ता पूर्व उप प्रधानमन्त्री एवं जसपा अध्यक्ष उपेन्द्र यादव छन्। गठबन्धनले राष्ट्रपतिको कदमबाट संविधानको धारा अवमूल्यन र अपमान भएको आरोप लगाएको छ। उसले राष्ट्रपतिको कदम विरुद्ध सचेत रहन अपील पनि गरेको छ, तर भावी कदम के हुने र के कस्तो रहने भन्नेमा स्पष्ट पारिएको छैन। चार दलले नागरिकता विधेयक प्रमाणीकरण नभएपछि राष्ट्रपति भण्डारीले सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत सिद्धान्तमाथि नै गम्भीर प्रहार गरेको आरोप लगाएका छन्। राष्ट्रपतिको कदमबाट नेपाली आमा बाबुका सन्तान नागरिकताबाट वञ्चित हुन पुगेको तर्क गरेका छन्। सरकारले हतार हतार नागरिकता विधेयक संसदबाट पारित गरेको थियो। एकपटक राष्ट्रपतिले पुनर्विचार गर्न फिर्ता पठाउँदा पनि संसदले हुबहु पारित गरेर पठाएको थियो। वैवाहिक अङ्गीकृत नागरिक विषयमा संसदमा समेत विरोध भएको थियो। नेपाली पुरुषसँग विवाह भएर आउने महिलाले 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने प्रस्तावित प्रावधानलाई सरकारले हटाएर नयाँ विधेयक ल्याएको थियो। एक हातमा सिन्दूर र अर्को हातमा नागरिकता पाउने स्पष्ट प्रपञ्च रचिएको भन्दै विधेयकप्रति सर्वत्र विरोध हुँदै आएको थियो। यता गठबन्धनले पनि राष्ट्रपतिको कदम विरुद्ध राजनैतिक दल, नागरिक समाज, संचार लगायत आम जनतालाई सचेत रहन अपील समेत गरेका छन्। देशहितको सवालमा राष्ट्रपतिको कदम दूरगामी महत्वको छ, तर यो घटनाले राष्ट्रप्रमुख र सरकार प्रमुख बीच बेमेल र असमझदारी भने बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।